बोल्ने जति सबैले मानवाधिकार हनन भइरहेको छ समाजमा भनेर हामीले भन्नुपर्ने बाध्यात्मक स्थितिमा हामी छौँ। यो अब यसलाई के भन्ने, विडम्बना भन्ने कि यो स्थितिको बीचबाट हामीले यो मानवाधिकारको यो 16औं मानवाधिकार दिवस मनाइरहेका छौँ। यस सन्दर्भमा आउने दिनहरूमा यी समस्या र यी भनाइहरू क्रमशः कम हुँदै जाउँ र हाम्रो ठाउँमा चाहिँ हामी सफल हुँदै गइरहेका छौँ भन्ने कुराको अनुभूति हामी सबैलाई होस् भन्ने शुभकामना म सर्वप्रथम व्यक्त गर्न चाहन्छु। हरेक वर्ष डिसेम्बर 10 मा मनाइने अन्तर्राष्ट्रिय मानवाधिकार दिवसलाई उपलब्धिमूलक रूपमा मनाउन यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मानवाधिकारवादी कर्मी, सामाजिक न्यायको क्षेत्रमा कार्यरत संस्थाका प्रतिनिधि र सरोकारवालाहरूलाई यस महाभेलाको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। यस अवसरमा मलाई उद्घाटन कार्यक्रमको प्रमुख अतिथि बनाई आफ्नो भनाइ र विचार राख्ने मौका प्रदान गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु र साथै सबै सम्मानित व्यक्तित्वहरूलाई विशेष बधाई भन्न चाहन्छु। सामाजिक, आर्थिक र वातावरणीय न्यायको आधार सीमान्तकृत समुदायको मानवाधिकार भन्ने मूल नारा लिई प्राय सबै नागरिक समाजका संस्थाहरू, राष्ट्रिय मानवाधिकार आयोग तथा विभिन्न सरकारवालाहरूको संयुक्त आयोजनामा गरिएको यस मानवाधिकार महाभेला कार्यक्रम मानवाधिकारको समग्र संरक्षण र सम्वर्धनको सवालमा महत्त्वपूर्ण मञ्चका रूपमा स्थापित भएको छ। साथै निश्चित वर्ग, समुदाय र पहुँचवालाको हातबाट सबैलाई न्यायको मान्यता अनुसार काम गर्न सफल होस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। यस महाभेला मानवाधिकारको ऐतिहासिक सन्दर्भ म्याग्नाकार्टासँग सम्बन्धित भएकाले मानवाधिकार महाभेलालाई म्याग्नामिट भनिएको हो भन्ने मलाई लाग्छ। यस महाभेलालाई सबै नागरिक समाज र विभिन्न सरकारवालाहरूले उत्सवकै रूपमा सप्ताहव्यापी कार्यक्रम बनाई सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यक्रमहरू आयोजना भइरहेको भन्ने कुरा थाहा पाउँदा अत्यन्त खुसी लागेको छ। यसमा तर मानवाधिकार संरक्षण र सम्वर्धनको विषय कुनै निश्चित दिन वा सप्ताहका रूपमा नभई हरेक दिन अर्थात् वर्षको 365 दिन नै निरन्तर तथा सक्रिय रूपमा निगरानी गर्नुपर्ने साझा सरकारको सवाल हो भन्ने पनि यहाँ स्मरण गराउन चाहन्छु। यस वर्ष सन् 2024 मा संसारमा 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस आवर राइट्स आवर फ्युचर राइट नाउ भन्ने नारा सहित मनाउँदैछ, जुन यस महाभेलाको मूल नारासँग समेत प्रत्यक्ष रूपमा अन्तर्सम्बन्धित रहेको छ। खासमा यस बेला मानवाधिकारको संरक्षण र सम्वर्धनका बारेमा कुरा गर्दा कसको मानवाधिकार भन्ने विषयमा समेत चर्चा हुन आवश्यक छ, किनकि हामीले भनिरहेको मानवाधिकारले वास्तविक रूपमा विपन्न र सीमान्तकृत समुदायको मानवाधिकारका सवालहरूलाई समेटेको छ। यसलाई गहिरो गरी मनन गरौँ। अहिले हामीले भनिरहेको वा कार्यान्वयन गरिरहेको मानवाधिकार संरक्षणको पद्धतिले के खासमा विपन्न वा सामाजिक रूपमा पछाडि पारिएका वर्ग, क्षेत्र, समुदाय र लिङ्गको मानवाधिकारलाई संरक्षण र सम्वर्धन गर्न सहयोग पुर्याएको छ। यी विषय र सवालहरूमा समेत महाभेलाको यस सप्ताहव्यापी कार्यक्रममा बहस हुन जरुरी छ। वा खासमा विद्यमान अवस्थामा भएको मानवाधिकार संरक्षण र सम्वर्धनको ढाँचा नै कति सीमान्तकृत नागरिकहरू मैत्री छ, यसको विषयमा समेत गहिरो गरी अन्तर्संवाद, छलफल र बहस हुन आवश्यक देखिन्छ। मानवाधिकारको मुख्य आधार भनेको सम्मान, समानता, अवसर र न्याय हो। हाम्रो समाजमा सीमान्तकृत समुदाय, आदिवासी जनजाति, दलित, महिलाहरू, अपाङ्गता भएका व्यक्तिहरू, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र अन्य पिछडिएका वर्ग अझै पनि संरचनात्मक विभेद, गरिबी,
अवसरको अभाव र जलवायु परिवर्तन जस्ता समस्या भोगिरहेका छन्। सामाजिक न्यायको अभावका कारण ती समुदायहरूले शिक्षा, स्वास्थ्य, रोजगार र न्यायसम्म पहुँच प्राप्त गर्न कठिनाई भोगिरहेका छन्। सीमान्तकृत समुदायको अधिकार संरक्षणका लागि नीतिगत परिवर्तनका साथै उनीहरूलाई नीति निर्माण र कार्यान्वयन प्रक्रियामा सक्रिय सहभागी बनाउनु पर्दछ। त्यस्तै मानव अधिकार र न्यायका विषयमा आम जनतालाई शिक्षा र सचेतना प्रदान गरेर विभेद र पूर्वाग्रह अन्त्य गर्न सकिन्छ। मानव अधिकारको संरक्षण र संवर्धन कुनै वैकल्पिक कार्य होइन, यो हाम्रो नैतिक दायित्व हो। सबै खाले विभेद र असमानताको अन्त्य गर्दै सामाजिक, आर्थिक र वातावरणीय न्यायको आधारमा समाजलाई समतामूलक बनाउनु नै हामी सबैको कर्तव्य हो। यो बेलामा खास यो बेला महाबेला खासमा एक उत्सव हो। यसलाई सबै नागरिकहरूले साझा रूपमा मनाउनु पर्छ। यस महाबेलाको औचित्यताका हिसाबले पनि नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म महिलामाथि हुने हिंसा विरुद्धको 16 दिने अभियान र यसभित्र पर्ने विभिन्न दिवसहरूका कारण पनि यसको महत्त्व झन् बढेर गएको छ। खासमा दिवस मनाउने मात्र नभई सृजनात्मक बहस तथा छलफल गरी कार्ययोजनामा आधारित गर्न सकियो भने यसपछि के हुन्छ वा दिवस वा भेला गरिसकेपछि के भयो भन्ने उपलब्धि मापनका लागि समेत सहज हुन्छ। त्यसकारण यस महाबेलाबाट व्यावहारिक कार्यान्वयन योग्य र सृजनात्मक घोषणापत्र जारी भई नेपाल सरकार र सबै सरकारवालाहरूलाई आगामी दिनमा मानव अधिकारको क्षेत्रमा कार्य गर्न मार्ग प्रशस्त गर्नेछ। त्यस्तै सामाजिक न्याय भन्ने विषयले स्पष्ट रूपमा सीमान्तकृत समुदायको सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक अधिकारलाई पक्षपोषण गर्छ। तर यस योजनाले परिकल्पना गरे बमोजिम कार्यान्वयन भइरहेको छ कि छैन भन्ने समेत यस महाबेलाका सन्दर्भमा उठान हुन आवश्यक छ। नेपालमा रहेको विभिन्न जात जाति, समुदाय, लिङ्ग र क्षेत्रका नागरिकहरूले मानव अधिकारको सही रूपमा प्रयोग तथा महसुस गरिरहेका छन् वा छैनन् भन्ने विषय प्रमुख सवाल हो भन्ने मलाई लाग्छ। हामी नागरिकहरूले सामाजिक, आर्थिक तथा वातावरणीय रूपमा समान पहुँच प्राप्त गर्न सकेका छौँ कि छैनौँ? मानव अधिकार दिवस मनाइरहँदा व्यावहारिक रूपमा सबैले समान रूपमा मानव अधिकारको उपयोग गर्न पाइरहेका छन् कि छैनन्? 2072 को संविधानलाई हामीले उत्कृष्ट भनेकै छौँ। यस संविधानमा मानव अधिकारका महलमा उल्लेखित विषयहरूको पालना भए नभएको कुरामा पनि उत्तिकै चनाखो हुँदै हामीले व्यवहारमा मानव अधिकारको प्रत्याभूति कतै वर्गीय, भेगीय, लैङ्गिक या अन्य कुनै रूपमा विभाजित त गरिरहेका छैनौँ। समग्रमा नेपालमा मानव अधिकारको प्रत्याभूतिको अवस्था कस्तो छ? यही विद्यमान मानव अधिकारको फ्रेमवर्कले सबैलाई अर्थपूर्ण समान रूपमा संलग्न हुन मार्ग प्रशस्त गरेको छ वा छैन? यस विषयमा पुनर्विचार समेत गर्नुपर्दछ। म यहाँलाई यस्ता खाले नवपरिवर्तनमुखी बहस र छलफल गरी यसको निष्कर्ष नेपाल सरकार र सबै सरकारवालाहरूलाई समेत जानकारी गराउनु हुन अनुरोध गर्दछु। यसरी मानव अधिकारका जल्दा बल्दा विषयहरूलाई सम्बोधन गराउन तथा मानव अधिकारहरूको उपयोग सन्दर्भमा रहेका समस्या, उपभोग सन्दर्भमा रहेका समस्या तथा चुनौतीहरूलाई समाधान गर्न समेत यस महाभेलाले महत्त्वपूर्ण सल्लाह र सुझावहरू प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। आम नागरिकहरूलाई मानव अधिकारको प्रत्याभूति दिलाउन राज्यले कुनै कसर बाँकी राख्नु हुँदैन। राज्यले नै मानव अधिकारको सुनिश्चित गर्ने हो। राष्ट्रिय सभाको अध्यक्ष हुनुको नाताले मैले आवश्यक ऐन कानुन निर्माण, सरकार र सरकारवाला निकायहरूसँगको समन्वय एवं सङ्घीय संसदसँग सम्बन्धित विषयहरूमा पहल कदमी लिने र सहयोग गर्ने कुरामा यस अवसरमा प्रतिबद्धता व्यक्त गर्दछु। अन्तमा यस महाबेलाका संयोजक र सहसंयोजक संस्थाहरूलाई हार्दिक धन्यवाद दिँदै आगामी दिनहरूमा अझै भव्य र प्रभावकारी कार्यक्रमको अपेक्षा गर्दछु। महाभेलाको माध्यमबाट मानवाधिकारका विविध विषयहरूमा छलफल, बहस, अन्तर्संवाद कार्यक्रमहरूलाई
प्रदेश तथा स्थानीय तहमा रहेका सबै नागरिकहरूको पहुँचमा पुर्याउन योगदान गर्नुहुनेछ र उक्त कार्यका लागि सक्रिय रूपमा संलग्न ऊर्जाशील मानवाधिकार कर्मीहरू यस महाभेलालाई सम्पन्न गर्नका लागि आफ्ना जिम्मेवारी लिई अहरात्र लागिरहनुभएका मानवाधिकारवादी र सामाजिक न्यायको क्षेत्रमा कार्यरत विभिन्न संस्थाहरूलाई धन्यवाद दिँदै मानवाधिकारहरूको दृष्टिकोणबाट आगामी दिनहरू अझै समृद्ध र सफल रहौँ, कोही पनि मानवाधिकारको उपयोगबाट वञ्चित हुन नपरोस् भन्ने कामनासहित पुनः 76औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ यही अन्त गर्छु। हस्त, धन्यवाद।